नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा देशभर 1948 जनामा कोभिड-19 पुष्टि, 3140 जना संक्रमण मुक्त, थप 28 जनाको मृत्यु। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भएता फिल्म प्रदर्शन हुन नसक्दा सिनेमा हल सुनसान। पोखराका सिनेमा घर बन्द हुँदा मासिक झण्डै 2 करोड बराबरको नक्सानी। पर्यटकको रूपमा नेपाल आउने विदेशीलाई भिजा सम्बन्धी व्यवस्था खुकुलो बनाउने तयारी, उल्लेखनीय रूपमा पर्यटक भित्र सहयोग पुग्ने गृहमन्त्री थापाको भनाई। शेयर बजारमा उत्साह, नेप्से 64 अङ्कले बढ्दा परिसूचक 1900 नजिक। बुधबार मात्र 196 कम्पनीको 5 अर्ब 13 करोड भन्दा बढीको कारोबार। UEFA च्याम्पियन्स लिग अन्तर्गत बार्सिलोनासँग डिनाबो किएभ पराजित। बार्सिलोनाको जितसँगै समजीको इटालियन टोली युभेन्टसलाई फाइदा। समाचारको सुरुमा गण्डकी प्रदेशमा देखिएको कोभिड-19 को प्रसंग। गण्डकी प्रदेशमा बुधबार थप 165 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कास्कीका 67 जना, नवलपुरका 63 जना, तनहुका 11 जना, बागलुङका 8 जना, स्याङ्जाका 6 जना, पर्वतका 5 जना, गोर्खाका 3 जना र लमजुङका 2 जना गरी प्रदेशमा थप 165 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको हो। कोभिड-19 संक्रमण पुष्टि हुनेहरूमा कास्कीको पोखरा महानगरपालिकाका वडा नम्बर 1 का 1 पुरुष, 2 का 3 पुरुष, 4 का 1 पुरुष, 5 का 3 पुरुष तथा 1 महिला, 6 का 1 पुरुष तथा 3 महिला, 7 का 1 पुरुष तथा 1 महिला, 8 का 4 पुरुष, 9 का 4 पुरुष तथा 1 महिला, 10 का 3 पुरुष तथा 3 महिला, यस्तै वडा नम्बर 11 का 4 पुरुष तथा 3 महिला, 12 का 1 पुरुष तथा 1 महिला, 16 का 2 महिला, 17 का 1 पुरुष तथा 1 महिला, 21 की 1 महिला, 22 का 1 पुरुष, 26 का 2 महिला, 32 की 1 महिला, 33 का 1 पुरुष र माछापुछ्रे गाउँपालिकाका 1 का 1 पुरुष र रूपा गाउँपालिका 6 की 1 महिलामा कोभिड-19 पुष्टि भएको हो। त्यस्तै संक्रमित हुनेहरूमा स्याङ्जा जिल्ला घरवाई मणिपाल शिक्षण अस्पताल पोखरमा उपचाररत 1 महिला, स्याङ्जा आँधीखोलाका 2 पुरुष, बिरकोटका 1 पुरुष, पुतली बजारका 1 पुरुष, फेन्दिखोलाका 1 पुरुष, तनहु भानुका 3 पुरुष तथा 1 महिला, बिमातका 2 महिला, म्याग्देका 1 महिला, व्यासका 2 पुरुष, शुक्ल गण्डकीका 2 पुरुष, पर्वत फलेवासका 2 पुरुष, कुस्माका 1 पुरुष तथा 2 महिला, बागलुङ गलकोटका 1 का 1 पुरुष, 3 का 1 पुरुष, 4 का 1 पुरुष तथा 2 महिला, जैमेनीका 1 पुरुष, बागलुङ नगरपालिकाका 1 पुरुष तथा 1 महिला, गोर्खा जिल्ला गोर्खा नगरपालिका 6 का 1 पुरुष तथा 1 महिला, गण्डकी गाउँपालिकाकी 1 महिला, लमजुङ बेसी शहरकी 1 महिला, मध्य नेपालका 1 पुरुष, नवलपुर काबोसुद्दीका 34 पुरुष तथा 11 महिला, गैंडाकोटका 13 पुरुष तथा 4 महिला र मध्यबिन्दुका 1 पुरुष रहेका छन्। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमित हुनेको संख्या 11,479 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 48 जना निको भएसँगै प्रदेशमा संक्रमण मुक्त हुनेको संख्या 6,594 पुगेको हो। गण्डकी प्रदेशमा कोभिड-19 का कारण थप 1 जनाको मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल कोभिड-19 उपचार केन्द्रमा उपचारकै क्रममा पोखरा 10 का 76 वर्षीय पुरुषको बिहान
4:40 बजे मृत्यु भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका पोखराका निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। मङ्सिर 8 गते कोभिड-19 संक्रमण पुष्टि भई केन्द्रमा उपचार गरिरहेका उहाँको बुधबार बिहान मृत्यु भएको हो। यो सँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 142 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 1948 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै देशभर कोभिड-19 संक्रमितको कुल संख्या 2,26,036 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। पछिल्लो 24 घण्टामा देशभर 3,140 जनामा संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा कोभिड-19 मुक्त हुनेको संख्या 2,07,998 रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 9,210 जनाको PCR परीक्षण भएको थियो। यस्तै बुधबार कोभिड-19 भाइरसको संक्रमणबाट 28 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 1,389 पुगेको छ। देशभर 16,639 सक्रिय संक्रमित हुँदा 345 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा राजतन्त्रको पुनर्स्थापनाको माग गर्दै राजवादीहरूले पोखरामा प्रदर्शन गरेका छन्। बुधबार पोखरामा प्रदर्शनमा सहभागी हुनेहरूले राजतन्त्र चाहियो भन्दै राजा आऊ देश बचाउको नारा लगाएका थिए। पोखराको अमरसिंह चोकबाट निस्केको राजवादी समूहहरूको र्यालीले पृथ्वी चोक, सिर्जना चोक, न्यू रोड, महेन्द्र पुल, नयाँ बजार हुँदै पोखराको विभिन्न ठाउँको परिक्रमा गरी नेपाली जनता जागौं, राजा ल्याउँ, देश र धर्मको रक्षा गरौं भन्ने नाराका साथ र्यालीमा प्रदर्शन गरेका हुन्। कार्यक्रममा कडा सुरक्षा व्यवस्था गरिएको थियो। सभामा पोखराका विभिन्न स्थानबाट करिब 3,000 को संख्यामा मोटरसाइकल र्याली र जुलुसको सहभागिता रहेको थियो। शहरका विभिन्न स्थानको परिक्रमा गरी र्याली चिब्ले ढुङ्गाको मानव अधिकार चौकमा पुगी कोड सभामा परिणत भएको थियो। यसैबीच राजावादीहरूले धनुषाको जनकपुर धाममा पनि प्रदर्शन गरेका छन्। हाम्रो एउटा स्वरमा नेपाली भएर बाँच्न छु। अब शिक्षाको कुरा आइराख्दाखेरि अहिले भएको कार्यक्रम चाहिँ हामीहरू सम्पूर्णको साझा कार्यक्रम हो। सारा नेपाली पश्चिमाञ्चल भाषी नेपाली जनता नै उठेर यो गरेको कार्यक्रम हामीहरूले एउटा नेपाली जनता राष्ट्र संस्था र यस बीचमा एउटा पुलको भूमिका मात्र निर्वाह गरेको। अहिले जस्तो नि देशमा चाहिँ राजनीतिक अवस्था, राजनीतिक दलहरू अहिले जुन व्यवस्था त हामीले भन्न सक्दैनौँ। व्यवस्था भएको आज नेपाली जनता यसरी रोएर हिँड्नुपर्ने अवस्थै हुँदैन थियो। आज कुन बेला राष्ट्र सिद्धिन्छ या राष्ट्रियताको यसरी दुरुपयोग भएको अवस्था थिएन। त्यसले गर्दाखेरि हामीहरूलाई के विश्वास छ भने नेपाली जनता र हाम्रो सबैको पहलमा पुनः चाँडैभन्दा चाँडो राष्ट्र संस्था स्थापना हुनुपर्छ। यदि हुन सकेन भने राष्ट्र रहँदैन। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भए यता फिल्म प्रदर्शन हुन सक्दा सिनेमा हल सुनसान भएका छन्। सरकारले जनस्वास्थ्य सम्बन्धी मापदण्ड पूरा गरेर धेरै जसो क्षेत्रलाई खुल्ला गर्न अनुमति दिएको भए तापनि संक्रमणको उच्च जोखिम रहेको सिनेमा हल र पार्टी प्यालेस लगायत केही क्षेत्र खुल्ला गर्नका लागि अझै अनुमति दिएको छैन। संक्रमणको जोखिमबाट सिर्जित यस्तो अवस्थाका कारण कमाई हुने आशामा लगानी गरेका हल सञ्चालक मात्र नभएर हलमा कार्यरत जनशक्ति र सिनेमा जगतसँग जोडेका संस्था सर्जक, प्राविधिक कलाकारहरू लगायत सबै कठिन परिस्थितिमा रहेका छन्। कोभिड मारमा सँगसँगै परेका हस्पिटालिटी क्षेत्रका होटल, रेस्टुरेन्ट जस्ता पर्यटकीय क्षेत्र खुल्ला हुँदा आन्तरिक पर्यटकका कारण चहलपहल बढेको भन्दै सरकारले सिनेमा क्षेत्रलाई पनि जनस्वास्थ्य मापदण्ड पूरा सञ्चालन गर्न दिनुपर्ने माग सम्बन्धी पक्षले गर्दै आएका छन्। पोखरा क्षेत्रमा मल्टिप्लेक्स हल मिडटाउन सिनेमा, क्युएफएक्स सिनेमासको फ्रेन्चाइज पोखरा सिनेप्लेक्स र सिनेमा प्लाजा पोखरा अन्तर्गतका सिनेमा घरहरू यति बेला बन्द रहेका छन्। सिनेमा घर बन्द हुँदा मासिक झण्डै 2 करोड बराबरको नोक्सानी भइरहेको यहाँका सञ्चालकहरूले बताउँदै
आएका छन्। पोखराको मल्टिप्लेक्स हल मिडटाउन सिनेमासका व्यवस्थापक निकेश दुवाले अहिले पहिलेकै जसरी हल खोलिहाल्ने अवस्था नभएको भए पनि जनस्वास्थ्यका मापदण्ड पूरा गरेर हल सञ्चालन गर्न आफूहरू तयार रहेको बताउनुहुन्छ। सरकारले सिनेमा हल सञ्चालन गर्न दिएको खण्डमा आफूहरू सिनेमा प्रदर्शन गर्न तयार रहेको र निर्माताले पनि फिल्म रिलिज गर्नुपर्ने उहाँको तर्क रहेको हो। आफूहरू हल सञ्चालन नहुँदा घाटामा गए पनि कर्मचारीहरूलाई 50% तलब दिएर बसेको जनाउँदै उहाँले यस्तो अवस्थामा कति लम्बिनी हो भन्ने ठेगान नभएका कारण निर्माताले पनि सिनेमालाई क्षेत्रलाई चलायमान गर्न तयार भएका फिल्म रिलिज गर्नुपर्ने बताउनुभयो। मध्ये हामी हैन पर्यटन क्षेत्र, सिनेमा क्षेत्र, मनोरञ्जन क्षेत्रमा पर्छौँ। सो अहिले चाहिँ यसमा कुरा गर्दाखेरि ठ्याक्कै 8 मन्थ्स भयो, 8 महिना भयो। अनि यसमा चाहिँ अब सुरुमा त बन्द हुनुभन्दा 2-4 दिन अगाडि नै हामीले के सोच्यौँ भने यो अब सरकारले केही भनेको छैन, लकडाउनको त पुरै आएको थिएन। सो हामीले त्यो टाइममा चाहिँ हामीले आफैले सेनिटाइजिङ गर्ने हुन्छ कि कसरी टेम्परेचर चेक्समा जाने कि सबै त्यो प्रिकसनहरू हामीले पहिले दिइराखेका थियौँ। अब त्यो क्रममा चाहिँ अल अफ अ सडन लकडाउन भनेर कुरा आयो। तर सबसे एकदमै गाह्रो चाहिँ यसमा कसरी पर्यो भने हामीलाई पहिले पनि यो अब त्यो बेलामा चाहिँ दुई चारवटा एकदमै हिट मुभिजहरू आउनु लागेको थियो। सो हाम्रो कसरी चल्छ भने त्यो टाइममा हामीले पपकर्नदेखि लिएर कफीदेखि लिएर सबै कुराको स्टक एकदमै हेभिली म्यानेज गरेको थियौँ। त्यो आएर अब हामीलाई कस्तो छ भने ब्याङ्कहरूमा चाहिँ प्रिन्सिपल चाहिँ हामी कन्सिडर गरिदिन्छौँ, त्यसलाई लोनमै कन्भर्ट गरिदिन्छौँ, इन्ट्रेस्ट तिर्नु भन्नुहुन्छ। हाम्रो जतिकै एउटा सानो मल्टिप्लेक्सको तपाईँको यो 1 वर्षको इन्ट्रेस्ट मात्र भने पनि 100 करोड रुपियाँ हुन्छ हाम्रो, जब कि रेभेन्युज भनेको त शून्य छ। अवस्था सामान्य नहुँदासम्म फिल्म हेरेर दर्शकको मागलाई मध्यनजर गर्दै पुराना फिल्म पुनः रिलिज गर्ने हो कि भन्ने सोचमा पनि आफूहरू रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो चलचित्र सँगसँग हरेक हप्ता सम्पर्कमा छौँ, हल खोल्नु पर्यो भन्नुहुन्छ। त्यत्तिकै चलाउँदा दर्शक नहुने हुन् कि भन्ने डरले ठुलो लगानीमा निर्माण भएका फिल्म निर्माताले समेत अहिलेको स्थितिमा फिल्म रिलिज गर्ने आँट गर्नुहुन्न। अफरसँग दैनिक 10 देखि 15 जना दर्शकले फोन मार्फत हल कहिले खुल्छ भनेर सोध्ने र म्यासेज गर्ने गरेको बताउँदै उहाँले दर्शकले पनि कोभिड त्रासका बावजुद केही समय मुड फ्रेस बनाउन मनोरञ्जन खोजिरहेको तर्क व्यक्त गर्नुभयो। सरकारले स्वास्थ्य सुरक्षा मापदण्ड तोक्नुभन्दा पहिला नै आफूहरूले फिल्म हेर्न आउने दर्शकलाई सचेत गराउँदै सेनिटाइजर मास्क लगाउन सुरु गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड गराइसकेको र त्यसरी फिल्म प्रदर्शन गर्न थालेको 2 हप्ता नहुँदै सरकारको निर्देशनमा हल बन्द गरेको मिडटाउन ग्यालेरिया कम्प्लेक्स सञ्चालक समेत रहनुभएका निकेशले बताउनुभयो। हल सञ्चालक र फिल्म वितरक रहनुभएका निकेशले बलिउडका र हलिउडका चल्ने अनुमान गरेका फिल्म प्रदर्शन हुन लागेको समयमा लकडाउन भएका कारण फिल्म आउन लागेको 10 दिन अगाडिबाटै पपकर्नदेखि लिएर कफीका सबै खानेकुरा समेत स्टक राखेकोमा त्यसरी स्टक राखेको 100% सामग्री समेत खेर गएको बताउनुभयो। दुवाका अनुसार वर्तमान परिस्थितिमा फिल्म प्रदर्शन हुन नसके पनि वालमा सेक्युरिटी डिप क्लिनिङ, हरेक दिन प्रोजेक्टर, साउन्ड सिस्टम, सर्भर अन अफ, एयर कन्डिसन मार्फत र हल मेन्टेन गरेर धेरै नोक्सानी बिहोर्नु परेको उहाँको भनाइ रहेको छ। पनि यति इन्क्वायरिजहरू पठाइराख्नुहुन्छ, हामीलाई माया गरिदिनु भयो। जुन टाइममा हामी ओपन गरेका थियौँ एकदमै कन्सर्न कतिले त हुन्छ नि यस्तो यस्तो नियम छ नेपालमा कहिले हुन्छ त्यो लेभलमा सोधिराख्नु भएछ। अब हामीले सबैलाई दर्शकलाई भन्ने त आफू सेफ बस्नुहोस् अहिले हैन। यो समस्या हाम्रो मात्र होइन, सबैलाई प्रब्लम छ हैन। कसैलाई स्यालेरिजको वेमा छ, कसै व्यापारीलाई अब इन्ट्रेस्ट होला, कस्टहरू होला। सो पहिला हामी सेफ बस्नु पर्यो। सरकारलाई चाहिँ अब त्यो अघि भने जस्तै फिल्म हलको समस्या समाधान गरिदिएर भएन कि ओभरअल पब्लिक हेल्थमा के प्लान छ पनि सरकारको। भोलि भ्याक्सिन आइसक्यो भनेछ, 3टा भ्याक्सिनले अनाउन्स गरिसक्यो हैन। त्यसमध्ये 2टाले त कोल्ड स्टोरेज चाहिन्छ। सो कोल्ड स्टोरेज चाहिने त नेपालको त्यो भ्याक्सिन नेपाल त आउने सम्भावनै देख्दैनौँ हामी। सो यो समयमा ब्याङ्कले किस्ताको लागि ताकेता गरिरहेको कारण मानसिक टर्चर हुने बताउँदै उहाँले ब्याङ्कबाट किस्ता ऋणमा नै थपिदिउँला ब्याज तिर्दिनु भन्ने खालको जवाफले हल सञ्चालकमा तनाव बस्नु परेको दुःख समेत व्यक्त गर्नुभएको छ। कोभिड नियन्त्रण गर्न सफल देश चाइना, ताइवान, सिङ्गापुर, जापान सबैले लकडाउनसँगै
बोर्डर कन्ट्रोल गरे तर नेपालमा लकडाउन भयो। बोर्डर कन्ट्रोल केही भएन। 3 महिना लकडाउनको सट्टा 1 महिना हल चलेको भए 2 महिनाको किस्ता बढी तिर्न सकिन्थ्यो होला भन्ने अहिले हुन थालेको उहाँले बताउनुभयो। मिड टाउन सिनेमासका हरेक 2वटा मल्टिप्लेक्स हलमा कुल 350 सिट क्षमता रहेकोमा अवस्था सामान्य हुँदा सरदरमा मासिक 60 लाख रुपियाँको हाराहारीमा कारोबार हुने गरेकोमा कोभिडका कारण थियो सबै गुमेको उहाँले बताउनुभयो। उहाँहरूको लगानीमा बुटोलमा समेत कुल 1400 सिट क्षमताका हल छन्। त्यहाँको अवस्था समेत उस्तै रहेको उहाँको भनाइ रहेको थियो। यता क्युएफएक्स सिनेमा फ्रेन्चाइजी पोखरा सिनेप्लेक्सको अवस्था समेत उस्तै छ। कुल सिट क्षमता 574 रहेको पोखरा सिनेप्लेक्सका 2 हलमा झण्डै 18 जना प्रत्यक्ष रूपमा कार्यरत कर्मचारी छन्। केहीलाई बिदा दिएको र केहीलाई निरन्तरता दिएर अवस्था सामान्य होला भन्ने अपेक्षाका साथ पर्खिरहेको सञ्चालक मध्येका एक राजेन्द्र प्रधानले जानकारी दिनुभएको छ। उहाँले अहिले हल खोलिहाल्ने अवस्था नभएको बताउँदै हल खोलेको खण्डमा समेत अवस्था सामान्य नहुँदासम्म फिल्म हेर्न दर्शक आउने नआउने ठेगान नभएकाले तुरन्त आम्दानीको हुने छाँटकाट नभएको बताउनुभयो। यता सिनेमा प्लास पोखराका सञ्चालक उत्तम द्वाराले सिनेमा क्षेत्रमा पहिलाकै अवस्थामा फर्कन समय लाग्ने बताउनुहुन्छ। सङ्घ मार्फत माथिल्लो तहमा कुरा भइरहेको छ। विकास बोर्डमा कुरा राखेको छौँ तर सरकारलाई सुन्ने फुर्सद नभएर हो कि अप्ठ्यारो स्थितिमा छ बुझ्न सकेका छैनौँ, सञ्चालक दुहाले गुनासो व्यक्त गर्नुभयो। सिने प्लाजा अन्तर्गत 4वटा हल छन्। वृन्दावसिनी, श्रीकृष्ण, बाराइखो र बाराइख 4वटा हलको कुल सिट क्षमता 3400 हो। वृन्दावसिनी हल र श्रीकृष्ण हलको 1000 सिट क्षमता हो भने बाराइखो र बाराइखको 700 सिट क्षमता हो। पोखराकै अर्को पुरानो कल्पना हल सिनेमा बन्द भएको छ। यो सिनेमा हल रहेको जग्गा तथा भवन झण्डै 1 वर्ष अगाडि पोखराको प्रतिभा माविले किनेको छ। सरकारले पर्यटक भिसामा नेपाल आउने विदेशी नागरिकहरूका लागि भिजा सम्बन्धी केही खुकुलो बनाउने जनाएको छ। भिजा प्रक्रियामा विगतमा भएको अवस्था परिवर्तन गर्दै सरकारले पर्यटक भिसामा आउनेहरूका लागि केही खुकुलो बनाउने भएको हो। विधान व्यवस्थापन समितिमा छलफलमा रहेको अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा विदेशी नागरिकले नेपाली भिसा प्राप्त गर्न दिने निवेदन तथा कागजात सङ्कलन र सहजीकरण सम्बन्धी काम नेपाल सरकारले ताकेता कम्पनी र संस्था मार्फत गराउन सक्ने व्यवस्था प्रस्ताव गरेको छ। विधेयकमाथिको छलफलमा गृहमन्त्री रामबहादुर थापाले नेपालको पर्यटन क्षेत्र टेवा पुर्याउने उद्देश्यले यस्तो व्यवस्था गर्न लागि बताउनुभयो। आर्थिक समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न पर्यटन क्षेत्रले ठूलो सहयोग रहने भएकाले बढीभन्दा बढी पर्यटक भित्रन यसले सहयोग गर्ने उहाँले बताउनुभयो। हामीले पर्यटनलाई चाहिँ अधिकतम रूपमा प्रवर्धन गर्न सक्यौँ भने यो लक्ष्यलाई हासिल गर्न सकिन्छ भन्ने हो। त्यो दृष्टिकोणले चाहिँ पर्यटकहरूलाई हामीले कसरी त्यो देशमा चाहिँ बढीभन्दा बढी भित्र्याउने चाहिँ र यो योजनामा हामीले यो 2020 भिजिट 2020 भन्ने योजना पनि सरकारले यहाँ ल्याएको छ। तर कोभिडले गर्दाखेरि हामीले त्यसलाई स्थगित गर्नु पर्यो। त्यो कोणबाट चाहिँ यो आउनु पछाडि त्यो त्यसले भिजा दिने जुन अहिलेसम्मको जुन प्रक्रियामा छ अध्यागमन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अहिले छलफलको क्रममा रहेको छ। अध्यागमन सम्बन्धी विद्यमान कानून परिवर्तन गर्नुपर्ने विभिन्न पक्षबाट आवाज उठ्न थालेपछि सरकारले केही कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक ल्याएको हो। नेपालमा विदेशीको आगमन, उपस्थिति र नेपालबाट विदेशीको प्रस्थानलाई नियमित र व्यवस्था गर्ने उद्देश्यले विधेयक ल्याएको सरकारले जनाएको छ। विधेयक प्रचलनमा आएपछि विदेश जाने र विदेशबाट हुने नेपाली नागरिकको आगमनलाई पनि व्यवस्थित गर्नेछ। तीनवटा ट्रेड युनियनहरूले औपचारिक र स्वरोजगार क्षेत्रलाई समेट्ने गरी सामाजिक सुरक्षा योजना कार्यविधि परिमार्जन गर्न माग गरेका छन्। सामाजिक सुरक्षा दिवसको अवसर पाएर नेपाल ट्रेड युनियन महासंघ, नेपाल ट्रेड युनियन कांग्रेस र अखिल नेपाल ट्रेड युनियन महासंघले सामाजिक सुरक्षा योजना कार्यविधि परिमार्जन गर्न माग गरेका हुन्। रोजगारीको सुरक्षाका लागि सामाजिक सुरक्षा कार्यविधिले नसमेटिएको बेरोजगारीलाई योजनालाई तत्काल सुरु गर्न समेत ट्रेड युनियनहरूले माग गरेका हुन्। योगदानकर्ताको आश्रित परिवारलाई समेट्ने गरी स्वास्थ्य तथा उपचार सुविधामा
परिमार्जन पनि माग गरेको नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठले बताउनुभयो। अवकाशपछि स्वास्थ्य सुरक्षा समेत समेट्ने गरी कार्यक्रम विस्तार गर्न पनि माग गरेको उहाँले बताउनु भएको हो। सामाजिक सुरक्षा कोषमा उपादान वा अवकाश कोषकै रूपमा स्वैच्छिक रूपले तोकिए पनि बढी रकम जम्मा गर्ने व्यवस्था मिलाउन पनि ध्यान आकर्षण गरेको श्रेष्ठले बताउनुभयो। परिवारलाई समेट्ने गरी स्वास्थ्य तथा उपचार सुविधामा परिमार्जन गर्नुपर्ने। 4. अवकाशपछि वृद्ध अवस्थाको लागि स्वास्थ्य सुरक्षा योजना अझ आवश्यक हुने हुँदा अवकाशपछिको लागि समेट्ने गरी सुरक्षा योजना कार्यक्रम विस्तार हुनुपर्ने। 5. 2074 भाद्र 19 पूर्वको सञ्चय कोष र उपदान कोषलाई श्रम ऐन 2074 अनुरूप समय अवधि बढाएर एवं थप विस्तारको सुविधा प्रदान गरेर कोषमा रकम जम्मा गरी व्यवस्था गर्नुपर्ने। ट्रेड युनियनहरूले सामाजिक सुरक्षा कार्यक्रमको सचेतनका लागि नेपाल सरकार, रोजगार तथा संघ र ट्रेड युनियन महासंघहरूले संयुक्त रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्ने, सञ्चय कोष तथा उपादान व्यवस्था गर्न योगदानमा आधारित सामाजिक सुरक्षा ऐनसँग बाँझिएका ऐन नियमहरू परिमार्जन गर्नुपर्ने माग पनि गरेको छ। अहिलेसम्म करिब 13,000 प्रतिष्ठानका 1,79,340 श्रमिक कर्मचारीहरू सामाजिक सुरक्षा कोषमा सूचीकृत भए पनि अझै धेरै क्षेत्रलाई यसले आकर्षण गर्न भने सकेको छैन। काठमाडौँ महानगरपालिकाले टोलटोलमा गएर PCR परीक्षणका लागि स्वाब संकलन गर्न थालेपछि स्थानीय खुसी भएका छन्। सरकारी निर्णय अनुसार केही समय बन्द रहेको स्वाब संकलनको काम महानगरले सुरु गरेपछि स्थानीय खुसी भएका हुन्। वडा कार्यालयहरू मार्फत जनशक्ति परिचालन गरी PCR परीक्षणका लागि महानगरले स्वाब संकलन गरिरहेको छ। स्थानीय आदर्श लाम्छाने महानगरको उक्त कामलाई समुदायको सुरक्षाका लागि राम्रो कदम भन्नुहुन्छ। सबैजनाको टेस्ट गरेर विस्तार गर्दाखेरि चाहिँ पुरै कम्युनिटी नै सेफ हुने कुरा हो यो चाहिँ, सो एकदम राम्रो इनिसिएटिभ हो। महानगरपालिकाले अझ बृहत रूपमा स्वाब संकलन गर्न सके सबैको पहुँचमा पुग्ने आशा स्थानीयले गरेका छन्। अहिले विभिन्न मापदण्ड बनाएर स्वाब लिइरहेको महानगरलाई स्थानीय उद्धव प्रसाद लाम्छाने अधिकांश जनता सशुल्क परीक्षण गर्न सक्ने अवस्थामा नभएकाले अभियानलाई बृहत बनाउनु पर्ने सुझाव दिनुहुन्छ। यो सबै यहाँ मात्र नभएर सबै ठाउँमा यो हुनुपर्छ। अब कति गर्नु अधिकांश नेपालीहरूले गर्न नसक्ने अवस्थामा छ, त्यसले गर्दा यो गरेको साह्रै राम्रो। नगरपालिकाले यसलाई अझ बृहत रूपमा लानुपर्ने देखिन्छ। अर्का स्थानीय फाल्गुनी दाल केही समय बन्द भएर पनि निःशुल्क स्वाब संकलन भइरहेकोमा खुसी व्यक्त गर्दै महानगरपालिकाले मात्रै नभएर अन्य ठाउँमा पनि यसरी नै अभियान चलाउनु पर्ने बताउनुहुन्छ। अब साधारणले सबैको पहुँच नहुन सक्छ, कमसेकम यति भइदिनु, नगरपालिकाबाट यति भइदिनु खुसी लागेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिपेन्द्र लामाले संक्रमितको संख्या बढ्दै गएपछि कन्ट्र्याक्ट ट्रेसिङ र सरकारले तोकेको मापदण्डका आधारमा स्वाब संकलन थालिएको बताउनुभयो। संक्रमित एक घरका ट्रेसिङमा परेका व्यक्तिहरूको स्वाब संकलन थालिएको हो। सबैको अनुरोध मलाई चाहिँ यसलाई चाहिँ निरन्तरता दिएको छ र कन्ट्र्याक्टमा भएकोहरूलाई मात्रै ट्रेसिङ गराउनु हो। हामी यहाँ कस्तो अहिले आइरहेछ भने म अहिले 14 दिन भयो 15 दिन भयो मेरो टेस्ट गराउनु पर्यो भनेर चाहिँ यसलाई चाहिँ सबैले बुझ्नुपर्छ कि यस 13 दिन 14 दिन तिनीहरूलाई चाहिँ नगरे पनि हुन्छ। जो कन्ट्र्याक्टमा भएको छ, जो बिरामी छ, त्यसमा भएकोहरूलाई मात्रै गराउने हो। यो कोभिडको निःशुल्क परीक्षण नगर्ने सरकारी निर्णय सर्वोच्च अदालतको आदेशपछि बदर भएपछि अहिले सरकार र स्थानीय तहहरूले मापदण्ड बनाएर कोरोना परीक्षण गरिरहेका छन्। अन्य जिल्लाहरूमा कोभिड-19 संक्रमितको संख्या घट्दै गएपछि काठमाडौँ उपत्यकामा भने दिनदिनै संक्रमित बढिरहेका छन्। महानगरपालिकाले अशक्त वृद्धहरूको मोबाइल भ्यान मार्फत स्वास्थ्य कर्मी खटाएर स्वाब संकलन गरिरहेको छ। हज समितिमा अध्यक्ष शमशेर मिहाले आर्थिक अनियमितता गरेको भन्दै सदस्यहरूले गृह मन्त्रालयमा उजुरी दर्ता गराएका छन्। गृह मन्त्रालयमा उजुरी दर्ता गरेका समितिका सदस्यहरूले मंगलबार मुस्लिम आयोगमा समेत ध्यानाकर्षण गराएका हुन्। मुस्लिम आयोग पुगेका सदस्यहरूले अध्यक्ष मिहालाई कारबाहीका लागि सहयोग गर्ने भन्दै ध्यान आकर्षण पत्र बुझाएका हुन्। हज समितिका सदस्य नजीबुल्लाह अन्सरीले गृह मन्त्रालय
प्रधानमन्त्रीको कार्यालय र संवैधानिक मुस्लिम आयोगमा अध्यक्ष मियाले आर्थिक अनियमितता गरेको सम्बन्धमा प्रमाणसहित उजुरी दिएको बताउनुभयो। अध्यक्ष मियाले हज यात्रामा जाने हजीहरूको व्यवस्थापनमा करिब 3 करोड रुपियाँ हिनामिना गरेको आरोप सदस्यहरूले लगाएका छन्। हजीहरू बस्नका लागि भवन व्यवस्थापन, खाना व्यवस्थापन, हवाई यात्रा लगायत अनियमितता भएको उनीहरूको भनिरहेको छ। हज यात्रामा जानेहरूबाट अध्यक्ष मियाले प्रतिदिन 12 रियल बढी रकम लिएको आरोप समेत समितिका सदस्यहरूले लगाएका छन्। नेपाल हज समितिका त्यो अध्यक्षका क्रियाकलापबारे हामीले उहाँको कमी कमजोरी औल्यायौँ र हामीले जे देख्यौँ कि उहाँले आर्थिक अनियमितता गर्नुभएको छ। पवित्र ठाउँलाई अपवित्र भावनाले, पवित्र इच्छाले त्यसलाई बिगाड्नु भएको छ। पोखरा न्युजमा अब पर्यटन समाचार। चितवन राष्ट्रिय निकुञ्जले गैंडा तस्करको अभियोग लागेर सजाय भुक्तान गरेकाहरूलाई गैंडा संरक्षणमा लाग्न प्रेरित गरेको छ। निकुञ्जमा गैंडा संरक्षणको चुनौती बढिरहेको बेला निकुञ्ज प्रशासनले यसअघि तस्करमा लागेर सजाय भुक्तान गरेका चेपाङ समुदायका केही व्यक्तिहरूलाई गैंडा संरक्षणमा प्रेरित गरेको हो। 1 दशक अघि गैंडा खाक तस्कर गर्नेहरूले निकुञ्ज आसपास बस्ने चेपाङ समुदायका व्यक्तिहरूलाई प्रयोग गरी गैंडा मार्न लगाएको र सोही अभियोगमा सजाय भुक्तान पूरा गरेका व्यक्तिहरूलाई अहिले गैंडाको संरक्षणका लागि काम गर्न प्रेरित गरिएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अडनाथ बरालले बताउनुभयो। तत्कालीन समय गैंडाको चोरी शिकारमा एउटै गाउँका 40 जनासम्म संकलन भएका थिए। चेपाङ समुदायका तीनै व्यक्तिहरूलाई अहिले गैंडा संरक्षणमा जुट्न निकुञ्जले प्रेरित गरेको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत बरालले निकुञ्ज सम्बन्धी ऐनले निकुञ्जमा तस्करी गर्नेहरूलाई 10 लाख रुपियाँसम्म जरिवाना र 15 वर्षसम्म कैदको सजाय गरेकोले पनि तस्करीको काममा नलाग्न आग्रह गर्नुभएको छ। कसरी प्रेरित गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ त्यो पनि छलफल गर्ने भनेर हामीले मूलत वर्षसम्म कैद थियो। अहिले त्यसलाई बढाएर 10 लाख जरिवाना र 15 वर्ष कैद बनाएको छ। कानुनी हिसाबले यति ठुलो विषय छ। 15 वर्ष कैद बस्ने र 10 लाख रुपियाँ तिर्ने भनेको सामान्य तामसुने कुरा होइन। तस्करमा संलग्न भएका व्यक्ति तथा उनीहरूका आफन्तहरूले भने चेपाङ समुदायका लागि आय आर्जनका कार्यक्रम सञ्चालन गरे तस्करी कम हुने बताएका छन्। विगतमा अधिक अशिक्षाका कारण तस्करीमा प्रयोग भएको उनीहरूले बताए। त्यसैले चेतनामूलक कार्यक्रम गर्दै आय आर्जनमा प्रेरित गर्न सके तस्करी कम हुने उनीहरूको भनाइ छ। आर्थिक रूपमा असुरक्षित भएमा गैंडाको संरक्षण गर्न सम्भव नभएको पनि चेपाङ समुदायका युवाहरूले बताएका छन्। आर्थिक सामाजिक क्षेत्रमा अबला हुनेतर्फ आफूहरूलाई प्रेरित गर्न निकुञ्ज प्रशासन समक्ष उनीहरूले माग गरेका छन्। तपाईको चोरी तस्करीका कुराहरू आए। चोरी तस्करी किनभने तपाईको एउटा चेपाङ समुदायमा हेर्नुहोस्, एउटा आफ्नै घरमा भएको एउटा बोकाको मूल्य तोक्न नसक्ने मान्छेले चोरी तस्कर गरेर तपाईँको यो यतिमा कसरी मलाई यसरी के अरे दिनुहोस्, मसँग यसरी यो सामान छ भनेर भन्न सक्छ होला र। चितवन राष्ट्रिय निकुञ्जमा लगातार 3 वर्ष शून्य चोरी शिकार वर्ष मनाइएको थियो। तर यो चालु आर्थिक वर्षमा खाक चोरी नभए पनि तस्करले 4 वटा गैंडा मारिसकेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा एकै वर्ष 38 वटा गैंडा मारेर तस्करी भएको इतिहास समेत छ। तस्करीमा लागेका कतिपय चेपाङहरू अहिले कैद भुक्तान गरेर घर फर्किएका छन् भने कतिपय सजाय भुक्तान गरिरहेका छन्। कैद भुक्तान गरेर फर्किएका केही व्यक्तिहरू केही फेरि तस्करमा संलग्न हुन थालेपछि निकुञ्जले गैंडा संरक्षणमा चेपाङ समुदायलाई प्रेरित गरेको हो। पोखरा न्युजमा अब पालो आर्थिक समाचारको। शेयर बजारमा परिसूचक नेप्से झण्डै 64 अङ्कले बढेको छ। साताको चौथो कारोबारको दिन बुधबार नेप्से परिसूचक 64.70 अङ्कले बढेर 1874.81 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 12.96 अङ्कले बढेर 362.33 अङ्कमा बन्द भएको छ। दिनभर 196 कम्पनीले 5 अर्ब 13 करोड 18 लाख 86,488 रुपियाँको 1 करोड 47 लाख
89,303 किता सेयर खरिद बिक्री गरेका छन्। अहिले सेयर बजारका लागि हरेक हिसाबले उपयुक्त माहौल बनेकाले लगानीकर्ताले लगानी बढाएको देखिन्छ। बैंक तथा वित्तीय संस्थामा ब्याजदर घट्नु, कम्पनीहरूको पहिलो त्रैमासिकको वित्तीय विवरण राम्रो निस्कनु र कम्पनीहरूले लाभांश घोषणा गर्ने क्रम बन्नुले लगानीकर्ताको मनोबल उच्च भएको देखिन्छ। त्यसै कारण बजारमा सेयर माग बन्न जाँदा परिसूचकले पनि नयाँ उचाइ तय गर्दै आएको देखिन्छ। बुधबार कारोबारमा आएका समूह मध्ये होटल समूहको सूचक नै मात्रै घटेको छ, बाँकी सबै समूहका सूचक बढेका छन्। सबैभन्दा धेरै व्यापार समूह 7.93% बढेको छ। उत्पादन तथा प्रशोधन समूह 7.32%, अन्य समूह 6.72%, लघुवित्त समूह 3.86%, निर्जीवन बीमा समूह 3.31%, बैंकिङ समूह 2.97%, जीवन बीमा समूह 1.74% र म्युचुअल फन्ड समूह 1.35%ले बढेको छ। बुधबार सबैभन्दा धेरै कारोबार हुने इन्सुरेन्सको संस्थापक सेयरको 42 करोड 29,98,000 रुपियाँ बढीको कारोबार भएको छ। यस्तै दोस्रो धेरै कारोबार हुने कम्पनीमा नेपाल पुनः बीमा कम्पनी रहेको छ, जसको 29 करोड 44,81,000 रुपियाँ बढीको कारोबार भएको छ। नबिल बैंकको पनि 23 करोड 19,48,000 रुपियाँको कारोबार तथा सेयर खरिद बिक्री भएको छ। बुधबार एनएमबी माइक्रो फाइनेन्स कम्पनीका सेयर धनी र विशाल बजार कम्पनीका सेयर धनीको 10%ले कमाएका छन्। नेपाल दूरसञ्चार कम्पनी, नेपाल पुनः बीमा कम्पनी, अजोड इन्सुरेन्स, शिवम सिमेन्ट लगायतका कम्पनीको सेयर धनीले पनि झन्डै 10%ले कमाएका छन्। बजारमा उच्च वृद्धि भए पनि लक्ष्मी क्युटी फन्डका इकाइ धनीले सबैभन्दा धेरै 3.68%ले कमाएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले चालू आर्थिक वर्षको पहिलो चौमासिकको खर्च तथा राजस्व संकलन विवरण सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले बुधबार धनगढीमा पत्रकार सम्मेलन गरी खर्च तथा आमदानी सार्वजनिक गरेको हो। प्रदेश सरकारले पहिलो चौमासिक कुल बजेटको 6.29% अर्थात् 2,09,86,36,000 रुपियाँ खर्च गरेको हो। चालू आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिकसम्मको बजेट खर्च र राजस्व संकलनको अवस्था सार्वजनिक गर्दै आर्थिक मामिला तथा योजना मन्त्री चपट बोहराले यस वर्ष गत वर्षभन्दा 1.76%ले खर्च वृद्धि भएको बताउनुभयो। गत वर्ष पहिलो चौमासिक कुल बजेटको 4.53% मात्रै खर्च भएकोमा यस वर्ष चालुतर्फ 1,10,47,50,000 अर्थात् 6.65% र पुँजीगत तर्फ 79,38,76,000 अर्थात् 5.93% खर्च भएको मन्त्री बोहराले बताउनु भएको हो। कार्यालय संरचनामा हामीले अप्ठ्यारी दिने कार्यक्रमका योजनाहरूको लागि चाहिने कार्यविधि बनाउने र सूचना त्यसको लागि आवश्यक गृह कार्य यथेष्ट रूपमा गरेका छौँ र यो वर्ष अत्यधिक रूपमा पुँजीगत खर्च हुने कार्यक्रम। चालू आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले 33,38,13,58,000 बराबरको बजेट विनियोजन गरेको थियो। मन्त्री बोहराले यस वर्ष 90% भन्दा बढी बजेट खर्च हुने दावी गर्नुभयो। यस्तै राजस्वतर्फ पनि गत वर्षभन्दा प्रगति भएको मन्त्री बोहराले बताउनु भएको छ। चालू आर्थिक वर्षमा 76,70,30,000 राजस्व संकलन गर्ने लक्ष्य रहेकोमा पहिलो चौमासिकमै 45.93% अर्थात् 31,09,66,000 राजस्व संकलन गरेको मन्त्री बोहराले बताउनु भएको हो। 6.29% हुन आउँछ, जबकि आर्थिक वर्ष 76-77 को सोही अवधिमा 4.53% खर्च भएको थियो। प्रदेश सरकारले गत आर्थिक वर्षको पहिलो चौमासिकमा 32.12% राजस्व संकलन गरेको थियो, तर यस वर्ष गत वर्षको पहिलो चौमासिकको तुलनामा 64.45%ले बढी राजस्व संकलन भएको छ। कोभिड-19 को कारण ठप्प रहेको ठमेलमा विस्तारित चहलपहल बढ्दै गएको छ। बाह्य पर्यटक छिटपुट मात्रै देखिए पनि स्वदेशी उपभोक्ताको कारण चहलपहल बढ्दै गएको देखिन्छ। ठमेल क्षेत्रमा व्यवसाय गर्दै आएका व्यापारीहरूले पनि चहलपहल बिस्तारै बढ्दै गएको बताएका छन्।
कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गत वर्षको चैत्र महिनादेखि लकडाउन भएपछि पर्यटकीय बजार ठमेल पनि प्रभावित भयो। विमानस्थल बन्द भएपछि पर्यटकहरूको आवागमन रोकियो। सरकारले लकडाउन खुकुलो बनाउँदै गए पनि लामो समय विमानस्थल सञ्चालन नहुँदा पर्यटकहरू नेपाल आउन सकेनन्। त्यसैले पनि ठमेलका पर्यटकहरू देखिनन्। पछिल्लो समय पर्यटन क्षेत्रलाई सुचारू गरे पनि सरकारी मापदण्डका कारण पर्यटकहरू आउन सकेका छैनन्। त्यसैले पनि ठमेल क्षेत्र पर्यटक विहीन बनेको छ। तर केही दिन यता स्वदेशी उपभोक्ताहरूको चहलपहल बढेको ठमेलका व्यापारीहरूले बताएका छन्। त्यस्तै होटल क्षेत्रमा पर्यटकहरूले बुकिङका लागि सोधपुछ गरिरहेको होटल व्यवसायीहरूले बताएका छन्। अब चाहिँ हुन्छ कि जस्तो आशा छ। अब हामीसँग त्यही छ, अब हुन्छ नै भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। जस्तो अब हुन्छ होला आशा पनि छ होइन। अब के मान्छे निराशाजनक मात्रै लिन, हामीले नेगेटिभ मात्रै लिनु पनि हुँदैन होइन। पोजिटिभली लिँदा चाहिँ अब केही सुधार उन्मुख हो कि। पर्यटन व्यवसायीहरूले भने कोभिड-19 रोकथामका लागि पर्यटकका लागि तयार पारेको मापदण्डका कारण पर्यटकहरू घुम्न आउन नसकेको बताएका छन्। सरकारले नेपालमा आएपछि क्वारेन्टाइन नबसिकन PCR परीक्षण गरी घुम्न जाने व्यवस्था गर्ने हो भने पर्यटकहरू आउन सक्ने पर्यटन व्यवसायीको भनाइरहेको छ हैन। मैले चाहिँ त्यति गरेर नेपाल आउने टुरिस्ट अहिले भेट्न गाह्रो छ, भेटिँदैन। र एयरपोर्टमै जो एराइभल भिसा आएको पनि भिसा दिइराख्यो, त्यो चाहिँ दिनै पर्छ। विदेशी पर्यटकका लागि ठमेल पहिलो गन्तव्य हो। त्यसैले ठमेलमा पर्यटकलाई लक्षित गरी सञ्चालनमा आएका व्यवसाय धेरै छन्। पर्यटक नै नभएपछि ती व्यवसायहरू समस्यामा परेको व्यापारीहरूले बताएका छन्। कतिपय व्यवसाय बन्द भइसकेका छन्। त्यसैले ठमेलको चहलपहललाई बढाउन पनि पर्यटकलाई नेपाल आउन सहज हुने खालको नीति सरकारको अवलम्बन गर्नुपर्ने व्यवसायहरूले बताउँदै आएका छन्। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले विश्वको नेतृत्व गर्न अमेरिका फर्केर आएको बताउनु भएको छ। सत्ता सम्हाल्ने तयारीका लागि विभिन्न 6वटा महत्त्वपूर्ण पदमा मनोनयन घोषणा गर्दै बाइडेनले आफ्नो समूहले अमेरिका र अमेरिकी नागरिकलाई सुरक्षित राख्दै विश्वको नेतृत्व गर्ने बताउनु भएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता हस्तान्तरणको प्रक्रियामा सहमति जनाएसँगै बाइडेनले उच्च तहको गुप्तचरी सूचना नियमित रूपमा प्राप्त गर्नुहुनेछ। व्हाइट हाउसले ताजा अन्तर्राष्ट्रिय खतरा र विकास क्रमका बारेमा विस्तृत दस्तावेज र राष्ट्रपतिले पाउने दैनिक जानकारी पाउने जनाएको छ। बाइडेनले आफ्नो समूहले अमेरिकालाई सुरक्षित राख्न, विश्वव्यापी महामारी नियन्त्रण गर्न र जलवायु परिवर्तनलाई सम्बोधन गर्न आफ्नो अनुभव साझेदारसँग सहकार्यमा लगाउने बताउनु भएको छ। बाइडेनले डाइरेक्टर अफ नेशनल इन्टेलिजेन्समा एभ्रिल हेन्सलाई मनोनयन गर्नुभएको छ। यदि अनुमोदन भएमा उहाँ डाइरेक्टर अफ नेशनल इन्टेलिजेन्स पहिलो महिला बन्नुहुनेछ। यस्तै विदेश मन्त्रीको जिम्मेवारी टोनी बिल्किगलाई, होमल्यान्ड सिक्युरिटीमा अल्हान्द्रो मुयाक्स र अर्थमन्त्रीमा अर्थशास्त्री ज्यानेट एलेन मनोनयन परेका छन्। पोखरा न्युजमा अब खेल समाचार। युएफए च्याम्पियन्स लिग अन्तर्गत बार्सिलोनाले डिनाभो किएभलाई पराजित गर्दै अन्तिम 16मा स्थान पक्का गर्यो। बार्सिलोनाको जितले समझीको इटालियन टोली युभेन्टसलाई पनि फाइदा पुग्यो। युभेन्टसले समझमा यसअघि बार्सिलोनासँग 2-0 को हार बिहोरेको थियो। त्यसकारण टोलीको 3 खेलमा 6 अङ्क थियो। एकतर्फ बार्सिलोनाले किएभलाई पराजित गर्नु र आफ्नो खेलमा फेरेन्कभारोसलाई पराजित गरेको युभेन्टसले पनि अन्तिम 16मा स्थान पक्का गरेको हो। समझीमा बार्सिलोना 4 खेलमा 12 अङ्क जोड्दै शीर्ष स्थानमा छ। 4 खेलमा 9 अङ्क जोडेको युभेन्टस पनि अर्को चरणमा पुगेको छ। 1-1 अङ्क बोकेका किएभ र फेरेन्कभारो भने युरोपा लिग स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। यस्तै समयमा चेल्सी र सेभिला दुवै अन्तिम 16मा स्थान पक्का गरेका छन्। सेभिलाले क्रान्सोदार तथा चेल्सीले रेनेसको मैदानमा 2-1 को जित दर्ता गर्दै अर्को चरणमा प्रवेश गरेका हुन्। दुवै चेल्सी र सेभिलाको 4 खेलमा 10-10 अङ्क छ। समयमा भने हालसम्म सबै टोलीको सम्भावना कायम छ। म्यान्चेस्टर युनाइटेडले इस्तानबुललाई 4-1 ले पराजित गर्दा पिएसजी लाइप्जिगले मैदानमा 1-0 को जित निकाल्यो। अङ्क तालिकामा युनाइटेड 4 खेलमा 9 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। पिएसजी र लाइप्जिगको 6 अङ्क छ। इस्तानबुलमा पनि 3 अङ्क साथ अर्को चरणमा पुग्ने प्रयासमै रहेको छ। अब मौसम सम्बन्धी समाचार।
पश्चिम वायुको प्रभावले आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात हुने सम्भावना देखिएको छ। पश्चिम वायुको प्रभावले बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुनका साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका केही 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना देखिएको छ। उक्त प्रणालीको प्रभावले बिहिबार बेलुकासम्म देशका अधिकांश स्थानमा आंशिकदेखि पूर्ण बदली हुनका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभएको हो। राति प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही अन्य देशका अन्य भूभागमा आंशिक बदलीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचार कन्टेमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 1948 जनामा कोभिड-19 पुष्टि, 3140 जना संक्रमण मुक्त, थप 28 जनाको मृत्यु। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भए ता फिल्म प्रदर्शन हुन सक्दा सिनेमा हल सुनसान। पोखराका सिनेमा घर बन्द हुँदा मासिक झण्डै 2 करोड रुपियाँ बराबरको नक्सानी। पर्यटकको नेपाल आउने विदेशीलाई भिजा सम्बन्धी व्यवस्था खुकुलो बनाउन तयारी, उल्लेखनीय रूपमा पर्यटक भित्रण सहयोग पुग्ने गृह मन्त्री थापाको भनाई। शेयर बजारमा उत्साह, नेप्से 64 अङ्कले बढ्दा परिसूचक 1900 नजिक। बुधबार मात्र 196 कम्पनीको 5 अर्ब 13 करोड भन्दा बढीको कारोबार। र युएफए च्याम्पियन्स लिग अन्तर्गत बार्सिलोनासँग डिनाभो किएभ पराजित। बार्सिलोनाको जितसँगै सम्म जीको इटालियन टोली युभेन्टसलाई फाइदा। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।